सेयर पनि सुरु गर्छु। हामी अस्तिकै क्लासबाट चाहिँ कन्टिन्यू गर्छौँ। है त अस्तिको लास्ट क्लासमा हामीले के पढ्दै थियौँ, कसैले यसो रिभाइज गर्न सक्नुहुन्छ? लास्ट क्लासमा हामीले यो एटमोस्फेरिक प्रेसरहरूको बारेमा पढेको थियौँ होला है। सो दुईवटा सेक्सनमा छ, झुकिन्छु म फेरि। सो हामी लास्ट क्लासमा हामी प्रेसर मेजरमेन्ट भन्ने टपिकमा पढिरहेका थियौँ होइन। यसमा चाहिँ हामीले प्रेसर मेजरमेन्ट गर्दाखेरि के को डिफरेन्समा हामी मेजर गरिरहेछौँ, त्यसको आधारमा के हुँदो रहेछ भन्ने कुरा हेऱ्यौँ। यसमा हामीले दुईवटा मेथडबाट गर्न सकिन्छ भन्यौँ। एउटा चाहिँ एब्सोल्युट प्रेसर मेजरमेन्टको केसबाट भने, अर्को एब्सोल्युट प्रेसरलाई चाहिँ बेस मानेर अथवा चाहिँ रिफरेन्स मानेर, अर्को चाहिँ हामीले एटमोस्फेरिक प्रेसरलाई रिफरेन्स मानेर हामीले प्रेसर मेजरमेन्टको भ्यालुहरू नोट डाउन गर्न सकिन्छ अथवा लिन सकिन्छ भन्ने कुरा गऱ्यौँ है। सो एब्सोल्युट प्रेसर भनेको के थियो हामीलाई थाहा छ। एब्सोल्युट जिरो भनेको त्यो जिरो, एकदमै जिरो प्रेसरलाई चाहिँ हामीले बेस मानेर गऱ्यौँ भने त्यसलाई एब्सोल्युट जिरो भन्छ होइन। सो त्यो जिरोको रिफरेन्स मानेर हामीले प्रेसर मेजरमेन्ट गऱ्यौँ भने त्यो एउटा सिस्टम भयो। अर्को चाहिँ के छ, हाम्रो एटमोस्फियर छ। हामीले एटमोस्फियरले चाहिँ हाम्रो प्रेसर एक्जर्ट गरिरहेको छ, हामी जहाँ छौँ त्यहाँ जुन ठाउँमा छौँ त्यही ठाउँमा। सो त्यो एटमोस्फियरिक प्रेसरलाई हामीले रिफरेन्स मानेर त्यसमा मेजरमेन्ट गऱ्यो भने त्यो अर्को सिस्टम हुन्छ है। सो बेसिकली दुईवटा सिस्टममा हामी कुरा गर्छौँ। द्याट इज एउटा एटमोस्फेरिक प्रेसरको रिफरेन्स लिएर, अर्को चाहिँ एब्सोल्युट प्रेसरको रिफरेन्स लिएर है। सो यसमा थाहा पाउनुपर्ने कुरा छ, एउटा एटमोस्फेरिक प्रेसर भनेको के हो है। सो हामीले यसमा थाहा पाउनुपर्ने हो यो भ्यालु चाहिँ थाहा पाउनु होला होइन। सो के छ, हाम्रो एटमोस्फियरले पनि प्रेसर एक्जर्ट गरिरहेको छ हामीमा, हामी जहाँ छौँ जुन ठाउँमा छौँ त्यही ठाउँमा, र त्यसैलाई नै हामी के भन्छौँ, एटमोस्फेरिक प्रेसर भन्छौँ। यो एटमोस्फेरिक प्रेसर दो हाइटमा चाहिँ डिपेन्ड गर्छ, एल्टिट्युड अफ द्याट प्लेसमा डिपेन्ड गरिरहेको हुन्छ। तर हामीले रिफरेन्स लिनको लागि के लिन्छौँ, सीमा एउटा एकदम ओसनको सीको लेभलमा त्यसलाई चाहिँ स्ट्यान्डर्ड मानेर हामीले लिइरहेका छौँ है। यो भनेको के हुँदो रहेछ, 760 mm अफ एचजी अथवा 10.3 mm अफ मिटर अफ वाटर अर 101.325 किलो पास्कल चाहिँ स्ट्यान्डर्ड एटमोस्फेरिक प्रेसर हुन्छ भनेर हामी मान्छौँ र यसको रेस्पेक्टमा हामी कामहरू गरिरहेका हुन्छौँ। अर्को थियो गेज प्रेसर। गेज प्रेसर भनेको चाहिँ के थियो भन्दाखेरि, हामीले अब प्रेसर मेजरमेन्ट गर्छौँ, जुनसुकै प्रेसर मेजरिङ डिभाइस युज गऱ्यौँ र त्यो प्रेसर मेजरिङ डिभाइसबाट प्रेसर नाप्यौँ भने हामीले एटमोस्फेरिक प्रेसरलाई रिफरेन्स मानेर, ड्याटम मानेर, जिरो मानेर, जे भन्दा पनि भयो। सो त्यसको रेस्पेक्टमा हामीले प्रेसर मेजरमेन्ट गऱ्यौँ भने त्यसलाई हामी गेज प्रेसर भन्छौँ है। सो इफ पोजिटिभ थियो भने त्यो पोजिटिभ गेज प्रेसर भयो अथवा गेज प्रेसर मात्र हुन्छ। इफ त्यो चाहिँ एटमोस्फेरिक प्रेसरभन्दा नेगेटिभ छ, थोरै छ भने चाहिँ त्यसलाई हामी नेगेटिभ गेज प्रेसर पनि भन्न सक्छौँ, अथवा त्यसलाई नै हामी के भन्छौँ, भ्याक्युम प्रेसर भन्छौँ है। यो कुरा हामीले थाहा पाउनु पऱ्यो। र अर्को थियो एब्सोल्युट प्रेसर। अब एब्सोल्युट प्रेसर भनेको त एब्सोल्युट जिरो, जहाँ चाहिँ पर्फेक्ट भ्याक्युम छ भने त्यसमा प्रेसर जिरो हुन्छ, र त्यसलाई चाहिँ हामीले ड्याटम मानेर मेजरमेन्ट गऱ्यो भने त्यसलाई हामी एब्सोल्युट प्रेसरको रिफरेन्सको मेजरमेन्ट भन्छौँ है। सो म्याथमेटिकल्ली कसरी रिप्रेजेन्ट गर्ने यो पनि हेरौँ। यो अब भर्खर अब लगतै हामी न्युमेरिकल गर्छौँ एउटा। सो म्याथमेटिकल्ली कसरी रिप्रेजेन्ट हुन्छ भन्दाखेरि, एब्सोल्युट प्रेसर भनेको के हुँदो रहेछ भने सबैभन्दा जिरो हो अनि बेस हो, यही हो होइन। सो यसमा चाहिँ गेज प्रेसर प्लस एटमोस्फेरिक प्रेसर भनेर यो दुइटालाई सम गऱ्यो भने हामीले एब्सोल्युट प्रेसर निकाल्न सकिन्छ। क्वेसनले भन्छ क्या कहिलेकाहीँ, क्यालकुलेट एब्सोल्युट प्रेसर भनेर सोधिन्छ होइन। सो त्यस्तो केसमा के गर्ने, हामीले पहिला गेज प्रेसर निकाल्छौँ, त्यो गेज प्रेसरमा एटमोस्फेरिक प्रेसरलाई एड गऱ्यो भने त्यसले दिने भ्यालु भनेको एब्सोल्युट प्रेसर हुन्छ है। र अर्को छ भ्याक्युम प्रेसर। भ्याक्युम प्रेसर त भनिहाल्यो हामीले होइन, एटमोस्फेरिक प्रेसर भन्दा चाहिँ नेगेटिभ गेज प्रेसर छ भने त्यो भनेको भ्याक्युम प्रेसर हो। त्यसैले चाहिँ भ्याक्युम प्रेसर भनेको एटमोस्फेरिक प्रेसर माइनस एब्सोल्युट प्रेसर हुन्छ। त्यसलाई हामीले के गरेका छौँ, रिलेसनमा यसरी एउटा डायग्रामेटिकल्ली रिप्रेजेन्ट पनि गरेका छौँ है। सबैभन्दा बेसमा जिरो प्रेसर भयो, त्योभन्दा माथि हाम्रो सर्टेन एटमोस्फियरले एक्जर्ट गर्छ, त्यो एटमोस्फेरिक प्रेसर भयो। अब यो एटमोस्फेरिक प्रेसरको रेस्पेक्टमा चाहिँ हामीले डिभाइसबाट नाप्यो भने, माथि नाप्यो भने त्यो पोजिटिभ गेज प्रेसर भयो। त्यही कुरा चाहिँ एब्सोल्युट जिरोबाट नाप्यो भने त्यो भनेको के भयो, एब्सोल्युट प्रेसर भयो है। सो एब्सोल्युट प्रेसर भनेको के हुँदो रहेछ, एटमोस्फेरिक प्रेसर प्लस पोजिटिभ गेज प्रेसर हुँदो रहेछ होइन। सिमिलरली त्यही एटमोस्फेरिक प्रेसरलाई चाहिँ रिफरेन्स मानेर, ड्याटम मानेर हामीले के गर्यौँ, नेगेटिभ प्रेसरमा नाप्यौँ अथवा चाहिँ भ्याक्युम प्रेसर नाप्यो भने, अब यो भ्याक्युम प्रेसर भनेको के हुँदो रहेछ भन्दाखेरि त्यही एटमोस्फेरिक प्रेसर होइन, यही एटमोस्फेरिक प्रेसर माइनस एब्सोल्युट प्रेसर गऱ्यो भने के दिँदो रहेछ, त्यो भ्यालु आउँदो रहेछ अथवा नेगेटिभ प्रेसर आउँदो रहेछ है। यो रिलेसन लगाएर हामीले के गर्छौँ, अब हिसाबहरू गर्न सकिन्छ है। त्यही कुरालाई अर्को डायग्रामेटिकल्ली देखाउन खोज्यो। अब यो अर्को कुरा छ हेडको कुरा होइन। हेडको कुरा अहिले नेक्स्ट स्लाइडमा पनि आउँछ। सो हेड भनेको हामीले के थाहा पाइसक्यौँ भन्दाखेरि, अगाडि हामीले हेरेका छौँ हाइड्रोस्ट्याटिक लबाट पी इक्वल्स टु रो जी एच हुँदो रहेछ भने हामीलाई थाहा भइसक्यो होइन। हाइड्रोस्ट्याटिक लको चाहिँ डेफिनेसनबाटै आइसक्यो। सो के हुँदो रहेछ, त्यहाँ एच भन्ने टर्म छ
हैन। हामीले के थाहा पाइसक्यो भन्दाखेरि एउटा कुनै पनि फ्लुइडको कुरा गर्दैछौँ, कुनै पनि लिक्विडको कुरा गर्दैछौँ भने हाम्रो त्यो लिक्विडको डिटरमाइन गर्छ, प्रेसर केले डिटरमाइन गर्छ भन्दाखेरि त्यसको लिक्विडको हाइटको हैन। सो हामीले के गरिरहन्छौँ, त्यो हाइटको हेडको रेस्पेक्टमा पनि हामीले प्रेसरलाई रिप्रेजेन्ट गर्छौँ है। सो अहिले भर्खर 760 mm अफ एचजी भनिरहेको थियौँ नि, अथवा 10.3 मिटर अफ वाटर भनिरहेको थियौँ नि, त्यो भनेको के हो, खास त त्यो त हाइट अफ एचजी अथवा हाइट अफ मर्करी अथवा हाइट अफ वाटर हो। त्यसले पनि के गर्दो रहेछ, प्रेसरलाई रिप्रेजेन्ट गर्दो रहेछ। हामीले प्रेसरलाई हाइटको टर्ममा पनि रिप्रेजेन्ट गर्न सक्छौँ हैन। सो त्यो भनेको हाम्रो, त्यसलाई हामी हेड भन्छौँ है। पोइन्ट्स टु कन्सिडर के भन्दा पनि अब हाइड्रोस्ट्याटिक लको चाहिँ एकचोटि समराइज गरौँ, किनभने यही कुराहरू अब हामी युज गरेर अगाडिको स्लाइडहरूमा अथवा अगाडिको च्याप्टरहरूमा चाहिँ अगाडि बढ्छौँ। त्यसैले सो इन कन्क्लुजन, अब हाइड्रोस्ट्याटिक ल हामीले जुन अगाडिको क्लासमा पढ्यौँ त्यसको कन्क्लुजन हेर्दाखेरि के हुँदो रहेछ, सो प्रेसर इज सेम एट अल पोइन्ट्स अन अ होरिजेन्टल प्लेन। र होरिजेन्टल प्लेनमा चाहिँ हामीले जे कुनै पनि लिक्विडको कुरा गऱ्यौँ भने त्यो के हुँदो रहेछ, त्यही होरिजेन्टल प्लेनमा चाहिँ जुनसुकै ठाउँमा पनि एभ्री प्लेसमा एभ्री पोइन्टमा प्रेसर सेम हुन्छ है। सो प्रेसर भेराइज इन भर्टिकल डाइरेक्सन ओन्ली। प्रेसर केमा डिपेन्ड गर्दो रहेछ भन्दाखेरि ओन्ली इन भर्टिकल डिरेक्सन। होरिजेन्टल डिरेक्सनमा सेम हुन्छ भने भर्टिकल डिरेक्सनमा प्रेसर भेराइ गरिरहेको हुन्छ है। सो प्रेसर इज इन्डिपेन्डेन्ट अफ द सेप अफ कन्टेनर। यसलाई हामीले के भनेर पढाएका थियौँ, कसरी भन्नुहुन्छ यो कुरालाई, इन्डिपेन्डेन्ट अफ सेप अफ कन्टेनरलाई के भनेको थियौँ अरे अगाडिको क्लासको? ल ठ्याक्क त्यो शब्द भनिदिनुहोस् त एकजनाले। प्याराडक्स है र है, त्यसलाई हामीले प्याराडक्स भनेर पढाएको थियौँ होला। ओके, सो प्रेसर इन्क्रिजेस विथ डेप्थ इन द फ्लुइड। त्यो र सेकेन्ड पोइन्ट र फोर्थ पोइन्टलाई एनालोगस रूपमा हेर्न सकिहाल्यो है। अर्को छ अब एक्सटर्नल स्ट्याटिक प्रेसर द्याट इज एक्जर्टेड अन अ फ्लुइड इज इभनली डिस्ट्रिब्युटेड थ्रु आउट द फ्लुइड। के हुँदो रहेछ, त्यो जुन हाम्रो कन्टेनर छ त्यो कन्टेनरले पनि फ्लुइडमा त प्रेसर एक्जर्ट गरिरहेको होला नि त हैन। त्यो चाहिँ के हुँदो रहेछ भन्दाखेरि इभनली चाहिँ डिस्ट्रिब्युट हुँदो रहेछ थ्रु आउट दि फ्लुइड मास है। थ्रु आउट दि फ्लुइडमा डिस्ट्रिब्युट हुन्छ, त्यसैले त्यसको इफेक्ट हामीले नगर्ने हुन्छ किनभने सबैमा इक्वली डिस्ट्रिब्युट भएको छ, त्यसलाई हामीले कन्सिडर गर्नु परेन है। र अब सबैभन्दा इम्पोर्टेन्ट हुने भनेको अब हामीले युज गर्ने भनेको पोइन्ट चाहिँ यो है, मैले यसलाई रेड गरिदिएँ। सो any 2 point at the same elevation in a continuous medium for any static fluid will be at same pressure। यो एकदमै याद गरौँ। सो यसले के भनेको छ भन्दाखेरि एउटा कुनै पनि लिक्विड छ, सेम होमोजिनस हुन पर्यो है, सेम लिक्विड हुन पर्यो, सेम कन्टिन्युअस मिडियम हुन पर्यो। फेरि दुईवटा डिफ्रेन्ट लिक्विड छ भने कुरा बिग्रिन्छ हैन। एउटै लिक्विड छ, एउटै सब्सटेन्स छ हैन, एउटै फ्लुइड छ जुन स्ट्याटिक कन्डिसनमा छ है भने त्यसको चाहिँ एउटै लेभलमा भएको कुनै दुईवटा पोइन्टमा के हुन्छ, त्यसको प्रेसर सेम हुन्छ। जुन कि हाम्रो फर्स्ट पोइन्टसँग यसलाई हेर्न सकिन्छ। जुन सुरुको फर्स्ट पोइन्ट छ त्यो फर्स्ट पोइन्टले जे भनेको छ त्यही नै कुरा हो, यसलाई अलिकति चाहिँ घुमाउन खोजे मात्रै हो अथवा चाहिँ बुझाउन खोज्यो। सो के हुन्छ, एउटै लिक्विड छ, एउटै मिडियममा छ, स्ट्याटिक कन्डिसनमा छ भने त्यो लिक्विडको कुनै दुईवटा सेम प्लेनमा सेम हाइटमा भएको है, सेम के भयो, केही प्रब्लम छ, कसको माइक अन भएको प्रब्लम भयो सोध्नुहोस् है, मलाई डिस्टर्ब चाहिँ नगर्नु होला। सो के हुँदो रहेछ, एउटै पोइन्टमा छ, एउटै हाइटमा छ भने प्रेसर चाहिँ सेम हुन्छ है। यो कुरा चाहिँ हामीले याद गरौँ। र यही प्रिन्सिपल युज केमा गर्छौँ अब भन्दाखेरि यो प्रिन्सिपल युज हुन्छ हामीले अब म्यानोमिटरमा है। जुन हामीले प्रेसर मेजरिङ डिभाइसेसहरूको कुरा गर्छौँ भने यही प्रिन्सिपल युज गरिरहेको हुन्छ है त। प्रेसर हेडको कुरा यो त हामीले भर्खरै पनि भनिहाल्यौँ है। प्रेसर हेड भन्ने बित्तिकै के हुँदो रहेछ, हामीले प्रेसरलाई त्यो हाइट अफ द्याट लिक्विड कोलमको रेस्पेक्टमा पनि हामीले रिप्रेजेन्ट गर्न सकिन्छ है। सो हाइट इक्वल्स टु के हुँदो रहेछ, प्रेसर बाई डेन्सिटी इन्टु जी एसिलेरेसन ड्यु टु ग्राभिटी। यो डेन्सिटी इन्टु एसिलेरेसन ड्यु टु ग्राभिटी भनेको डब्लु होला हैन। डब्लु हामीले डब्लु इक्वल्स टु रो इन्टु जी भन्ने हामीलाई थाहा छ। त्यसैले के गर्न सकिँदो रहेछ भन्दाखेरि एउटा कुनै पनि लिक्विड फ्लुइडको मिडियम छ भने त्यसलाई चाहिँ इन टर्म्स अफ द हाइट अफ द्याट लिक्विड हामीले रिप्रेजेन्ट गर्न सक्छौँ प्रेसरको रूपमा है। सो यही कुरा हामी अगाडिपट्टि हेर्छौँ है। यसलाई चाहिँ पी बाई रोजी प्लस जेड भनेको यो अब बर्नोलिस प्रिन्सिपल पछाडि पढिन्छ, त्यसमा यही कुराहरू आउँछ है, त्यो पछाडिको कुरामा पढाउला। सो अब यो क्वेसन चाहिँ गरौँ सबैले। यो भनेको भर्खर हामीले जुन पढ्यौँ गेज प्रेसर, एटमोस्फेरिक प्रेसर, एब्सोल्युट प्रेसर, त्यसको चाहिँ न्युमेरिकल हो। सबैले हेर्नु होला है, गर्न थाल्नुहोस्। सो यसमा के छ हेरौँ,
यस्तै यस्तै क्वेसन सायद अगाडि एउटामा पनि मैले गराइसकेको थिएँ अस्ति अगाडिको दिनमा है त। अब क्वेसन हेरौँ, यसरी फिगर नदिँदैन है क्वेसनले। जेनरल एक्जाममा तपाईँहरूलाई यति राइटअप मात्र दिइरहेको हुन्छ, यसरी फिगर नदिएको हुनसक्छ। त्यो सो फिगर दिएको छैन भने फिगर बनाउन सक्नु पर्यो, फिगर बनाएर लेख्ने काम तपाईँहरूको हुन्छ। एक्जाममा फिगर चाहिँ मस्ट, फिगर बनेसम्म फिगर बनाउनु होला है। सो क्वेसन हेरौँ, अ सिलिन्ड्रिकल ट्याङ्क अफ क्रस सेक्सनल एरिया 600 मिलिमिटर स्क्वायर। एउटा सिलिन्ड्रिकल ट्याङ्क छ जसको एरिया छ क्रस सेक्सनल एरिया चाहिँ 600 मिलिमिटर स्क्वायर छ है। क्रस सिधै के दियो, क्रस सेक्सनल एरिया दिइसक्यो 600 मिलिमिटर स्क्वायर एन्ड 2.6 मिटर हाइट, ओभर हाइट 2.6 रहेछ। इज फिल्ड विथ वाटर अप टु अ हाइट अफ 1.5 मिटर, तलबाट चाहिँ 1.5 मिटरसम्म पानी भरियो र रिमेनिङ चाहिँ के गरियो 0.78 स्पेसिफिक ग्राभिटी भएको कुनै एउटा लिक्विड हालियो 1.1 मिटरसम्म। क्वेसन लेखिदियो यति नै। अब यसबाट के निकाल भनेको छ, इन्टेन्सिटी अफ प्रेसर एट द इन्टरफेस। त्यसो भने एक नम्बरमा के निकाल भन्यो, यो इन्टरफेसमा दुईवटा लिक्विडको इन्टरफेसमा प्रेसर कति हुन्छ निकाल भन्यो। सिम्पल हामी गर्न सकिहाल्छौँ है, रोजी याच सिम्पल हैन। सो अर्को छ अब एब्सोल्युट एन्ड गेज प्रेसर अन द बेस अफ द ट्याङ्क इन टर्म्स अफ वाटर हेड, ओइल हेड एन्ड न्युटन मिटर पर मिटर स्क्वायर है। भने के गर्यो, यो बेसमा तलको बेसमा चाहिँ के गर्यो भन्यो, अहिले एब्सोल्युट र गेज प्रेसर निकाल भन्यो इन टर्म्स अफ ओइल हेड, इन टर्म्स अफ वाटर हेड र इन टर्म्स अफ न्युटन पर मिटर स्क्वायर। तीनवटा टर्ममा चाहिँ यो तलको बेसमा कति प्रेसर हुन्छ त्यो निकाल भन्यो। एउटा एब्सोल्युट प्रेसर, एउटा गेज प्रेसर है। सो नेट फोर्स एक्सपिरियन्स बाई द बेस अफ द ट्याङ्क, र यो बेस अफ द ट्याङ्कमा यो तलको बेसमा चाहिँ कति फोर्स प्रेसर फोर्स एक्जर्ट हुन्छ त्यो पनि निकाल भन्यो है। यसले के दियो, एज्युम एटमोस्फेरिक प्रेसर इज 1.0132 बार र एटमोस्फेरिक प्रेसर दिएको छ 1.0132 बार है। 1 बार बराबर कति हुन्छ भन्ने यहाँ थियो हामीले अगाडिको क्लासमा। कसैले भन्नुहुन्छ 100 एटीएम कति रे, फेरि भन्नुहोस्। न्युटन पर मिटर स्क्वायरको टर्ममा भन्नु त ल, 1 बार इक्वल्स टु कति हुन्छ? 10⁵ 1 × 10⁵ न्युटन पर मिटर स्क्वायर हुन्छ है। 1 बार इक्वल्स टु भनेपछि क्वेसन यही हो है। र मैले भने यसरी फिगर दिँदैन, मैले तपाईँलाई सजिलो हुनको लागि फिगर पनि राखिदिएँ होइन। यो अहिले क्वेसनमा भनेपछि क्वेसन यस्तो फिगर दिँदैन, यति राइटअप दिन्छ भने यसको रेस्पेक्टमा हामीले फिगर बनाएर अनि क्वेसनले सोधेको सोल्युसन गर्नुपर्ने हुन्छ एक्जाममा। ल सोल्युसन गर्नुहोस् है। केही पनि छैन नयाँ कुरा यसमा भनेको, हामीलाई थाहा छ फर्मुला P = ρgh, त्यति एउटा फर्मुला युज गर्ने हो। अनि हामीले अर्को के थाहा पाइसक्यौँ, एब्सोल्युट प्रेसर भनेको के हुँदो रहेछ, एब्सोल्युट प्रेसर = गेज प्रेसर प्लस अर्को के भयो एटमोस्फेरिक प्रेसर हुन्छ भन्ने थाहा पाइहाल्यो। र गेज प्रेसर भनेको के हो, जुन हामीले यसमा नाप्छौँ जति आउँछ त्यही नै हाम्रो गेज प्रेसर हुन्छ हैन। सो अब यति कुरा हामीले यो रिफरेन्स लिएर हामीले यो हिसाब गर्न सक्नुपर्ने हुन्छ। ल गर्नुहोस्। आज सायद धेरै क्लास गरिदिन, 45 मिनट्सको क्लास छ, एउटा दुईटा कुराको हिसाब गरिन्छ अनि सकिन्छ है। ल 1 नम्बरको त एकदमै सिम्पल निस्किसक्यो। क्याल्कुलेटर मात्र थिचेन हुन्छ, तपाईँले सल्भ गर्नतिर नलागे पनि त्यसमा। ल एन्सर भन्नुहोस् है, तपाईँले जे भन्नुहुन्छ म त्यही टिप्छु यहाँ। यसमा एन्सर है 1 को एन्सर जसले भन्नु हुन्छ गरेपछि मा स्मल p निकाल्नु हो क्या, p = 8408.4। ल अरू साथीले पनि त्यो निकाल्नु भयो। कति भन्नु अरे 84? हजुर सर भन्नु त भ्यालु भन्नु त ल। 8408.4 08.4 युनिट पास्कल पास्कलले भन्ने ल पिए। अझ त्यसले क्वेसनले भनेको छ न्युटन पर मिटर स्क्वायरमा निकाल भनेको छ, न्युटन पर मिटर स्क्वायरै लेखिदिनु होला। हामी पास्कल लेख्न थाल्यो नि किन जान्ने भएको भन्ला फेरि
है, कोही मोडमा फरक पर्छ नि चेक गर्ने। र दोस्रोमा जाउँ अब है। दोस्रोले के भनिरहेछ, इन टर्म्स अफ प्रेसर हेडको टर्ममा निकाल भनेको छ है। यही नै गर्ने हो। सुरुमा चाहिँ हामीले के गर्नु पर्यो, अब हेडको टर्ममा हामीले भनिहाल्यौँ एच इक्वल्स टु के हुँदो रहेछ, प्रेसर बाई के भयो डेन्सिटी इन्टु जी, अथवा यो रो इन्टु जीलाई हामीले डब्लुले रिप्रेजेन्ट गर्न सकिन्छ है। सो एच इक्वल्स टु पी बाई डब्लु है। सो यो टर्ममा लिएर जानु पर्यो। अब सबै आउने प्रेसर जतिलाई पी बाई रो जीको टर्ममा लिएर जानु पर्यो है। त्यो भनेको हेडको टर्ममा आउँछ। ल निकाल्नुहोस् दोस्रोमा। सुरुमा गेज प्रेसर निकाल्नु, एब्सोल्युट प्रेसर त पछाडि यो एड गरेपछि आइहाल्छ। सो गेज प्रेसरमा इन टर्म्स अफ ओइलको, मैले ओइल मात्रै लेखेँ, भ्यालु भन्नु है तपाईँले, वाटर यो गेजको है। कन्फ्युजन छ भने सोध्नु होला है, फेरि झुकेर चाहिँ नबस्नुहोस्। जानिएन बुझिएन भन्ने चाहिँ सोध्नु भयो हुन्छ है। पी इन्टरफेसको भ्यालु 8408 आएको हो, अरूको पनि अलि आउँदैन कि जस्तो लाग्यो मलाई। है थोरै त्यति आउँदैन जस्तो लाग्यो, तपाईँले गरेको रङ भयो कि कतै। किनभने यस्तो हो नि त, जीमा लानु पर्यो होइन। 0.78 दिएकै छ, 0.78 स्पेसिफिक ग्राभिटी भयो। सो 0.78 इन्टु 9810 गर्नु भने डब्लुमा जान्छ होइन, इन्टु 1.1 गऱ्यो भने बल्ल सायद 8 कति आउँछ, 8417 कि कति 18 यस्तो आउँछ। 8416 हो ल त्यो है, यो चेक गर्नुहोस्, रङ भएको रहेछ यो। मैले पनि क्यालकुलेटर थिचेँ आफैले, 8416 आउँदो रहेछ है। 8416 8417 त्यस्तै कति आउँछ। अब राउन्ड अफ गऱ्यो भने जति निकाल्दै पनि भयो। ल मैले राउन्ड अफै गरिदिएँ, 8417 निकाल्थेँ है। निकाल्नु त ल, गेज प्रेसर निकाल्नको लागि त एट द बटम हो, सिम्पल है। सो एट द बटममा के हुन्छ सुन्नु है त, यदि तपाईँको कन्फ्युजन भइरहेछ भने माथिको त आइसक्यो है, 8417 न्युटन पर मिटर स्क्वायर आइसक्यो। बटममा के हुन्छ, यो प्रेसर प्लस के हुन्छ, यो वाटर कलमले आउने प्रेसर भनेको प्रेसर हेड बटम हुन्छ होइन। सो अब के गर्छ दोस्रोमा, गेज प्रेसर एट द बटम भनेको के भयो, इन टर्म्स अफ न्युटन पर मिटर स्क्वायर भनौँ। सो यो 8417 आइसक्यो। त्यसमा चाहिँ प्लस के गरिन्छ अब, रो जिएच, रो भनेको वाटरको होइन, रो जी भनेको के भन्नुभयो 9810 होला होइन, रो र जी भनेको वाटरको लागि, इन्टु एच भनेको 1.5, यो प्लस माथि आएको 8417 भनेको प्रेसर हेड दि बटम भइहाल्यो। त्यो भनेको इन टर्म्स अफ न्युटन पर मिटर स्क्वायर आइसक्यो होइन। अब इन टर्म्स अफ हाइट है, हेड अफ वाटर र हेड अफ ओइलमा निकाल्नु पर्यो। सो हामीलाई के थाहा छ, पी इक्वल्स टु होइन, सरी एच इक्वल्स टु पी बाई रो इन्टु जी होइन। सो यो ओभरअल गेज आइसकेपछि इन टर्म्स अफ न्युटन पर मिटरमा आइसकेपछि, न्युटन पर मिटर स्क्वायरमा आइसकेपछि त्यसलाई चाहिँ डिभाइडेड बाई रो इन्टु जी गरिदिनुहोस् होइन। त्यो भनेको ओइलको रो बाई रो जीले म डिभाइड गरेँ भने ओइलको हेडको टर्ममा आयो, वाटरको चाहिँ रो जीले डिभाइड गर्यो भने वाटरको हेडको टर्ममा आइहाल्यो, सिम्पल है। र अब अन्तिममा छ नेट फोर्स एक्सपिरियन्स बाई द बेस अफ द ट्याङ्क। यो बेस अफ द ट्याङ्कमा
एक्सपिरियन्स गर्ने नेट फोर्स कति हुन्छ भनेर निकाल भन्यो। हामीलाई के थाहा छ, फोर्स इक्वल्स टु प्रेसर इन्टु एरिया है। सो फोर्स इक्वल्स टु प्रेसर इन्टु एरिया हुन्छ। अब हामीले भर्खरै एउटा अगाडि एउटा यहाँ हेरौँ, यो यसको चाहिँ यो वाला हेरौँ है। सो एक्सटर्नल स्ट्याटिक प्रेसर द्याट इज एक्जर्टेड अन अ फ्लुइड इज इभनली डिस्ट्रिब्युटेड थ्रु आउट दि फ्लुइड हुन्छ होइन। यो हामीले थाहा भइसक्यो। भनेपछि के हुँदो रहेछ भन्दाखेरि यो बाहिरको हामीले अब यसरी प्रेसर फोर्स निकाल्दैछौँ भने है, प्रेसर फोर्स निकाल्दैछौँ भने बाहिरको एक्सटर्नल फोर्स त के हुन्छ, इभनली डिस्ट्रिब्युटेड भइरहेछ। त्यसैले चाहिँ त्यस्तो केसमा हामीले यो एब्सोल्युट प्रेसर अथवा एटमोस्फेरिक प्रेसरलाई कन्सिडर गर्नु पर्दैन। हामीले सिधै के गर्छौँ, गेज प्रेसर जति छ त्यो निकाल्छौँ न्युटन पर मिटर स्क्वायरको टर्ममा होइन, र त्यो न्युटन पर मिटर स्क्वायरलाई इन्टु मिटर स्क्वायर अथवा एरियाले मल्टिप्लाई गऱ्यो भने के हुन्छ, प्रेसर फोर्स आइहाल्छ है। प्रेसर फोर्स अथवा चाहिँ नेट फोर्स जे भन्दै नि भयो। सो नेट फोर्स त्यसरी निकाल्न सकिन्छ, या गर्न सकियो है त। यो भयो। अब त्यसमा एब्सोल्युट प्रेसर कसरी निकाल्नु भयो त, इन टर्म्स अफ न्युटन पर मिटर स्क्वायर त आइहाल्यो होइन। 1.0132 बारलाई चाहिँ इन्टु 10 को पावर 5 गर्ने बित्तिकै न्युटन पर मिटर स्क्वायर आइहाल्यो। त्यसलाई चाहिँ सम गर्ने, त्यसलाई गेज प्रेसरमा सम गरिदियो भने हाम्रो एब्सोल्युट प्रेसर आइहाल्छ है। यति नै हो यसमा गर्ने। ल गर्नुभयो, यो अगाडि बढाउन त गर्नुभयो। कसैलाई प्रब्लम छ नि सोध्नु है त। ल ल अगाडि बढ्दैछु भने है, गर्नुभयो होला सबैले गरियो होला, यो सजिलो क्वेसन हो। सो म सोल्युसन पनि देखाउँछु सर्ट है त। सो सोल्युसन हेरौँ। सुरुको त निकालिहाल्यौँ, 1.1 मिटर हाइटले यो इन्टरफेसमा निस्किने प्रेसर कति हो त्यो निकाल भन्यो। पी इन्टरफेस इक्वल्स टु ओमेगा इन्टु एच अथवा रोजी एच, डब्लु इन्टु एच अथवा रोजी एच जे गरेर भयो है। सो 0.78 इन्टु 9810 गरेर यो लेखेर डब्लु भएको भ्यालु निकाल्यो र एचले मल्टिप्लाई गरेर पी इन्टरफेस निकाल्यो है। सो अब एब्सोल्युट प्रेसर एन्ड गेज प्रेसर निकाल्नु यता बेस अफ दि ट्याङ्क भन्यो। सो बेस अफ दि ट्याङ्कमा प्रेसर निकाल्नको लागि प्रेसर एट इन्टरफेस प्लस प्रेसर ड्यु टु द्याट लिक्विड हाइट कोलम त्यो गर्ने बित्तिकै हाम्रो यता इन्ड अफ बेसमा आइहाल्यो, प्रेसर आइहाल्यो है। 8417 माथि एउटा आयो प्लस 9810 इन्टु 1.5 भनेको 9810 भनेको 9.8 इन्टु 1000 इन्टु 1.5 गरे हो है। यो गर्ने बित्तिकै प्रेसर एट बेस आइहाल्यो है। 23132 आउँदो रहेछ, तपाईँले निकाल्नु भयो। अब यसलाई इन टर्म्स अफ यो न्युटन पर मिटर स्क्वायरमा आइहाल्यो। अब इन टर्म्स अफ ओइलको हेड र इन टर्म्स अफ वाटरको हेडमा लानको लागि यही प्रेसर बाई रो इन्टु जी गऱ्यो भने इन टर्म्स अफ द्याट लिक्विडको हेडको टर्ममा जान्छ होइन। सो यसलाई 23132लाई जी भनेको 9.81 इन्टु 1000 भनेको 9810 भयो है। त्यसले डिभाइड गर्दाखेरि इन टर्म्स अफ वाटरको हेडमा गयो त्यही प्रेसरको भ्यालु, र त्यही कुरालाई इन टर्म्स अफ ओइलको हेडमा लानु गऱ्यो भने स्पेसिफिक ग्राभिटी इन्टु 9810ले मल्टिप्लाई गऱ्यो भने इन टर्म्स अफ ओइलको हेडमा त्यो गइहाल्यो, सिम्पल होइन। अब अर्को के काम नि गर्नु पर्यो, यो त गेज प्रेसर भयो। अब हामीले एब्सोल्युट प्रेसर निकाल्नु छ है। सो एब्सोल्युट प्रेसर, अब एब्सोल्युट प्रेसरको लागि त के हुन्छ, गेज प्रेसर प्लस एटमोस्फेरिक प्रेसर हो होइन। सो एटमोस्फेरिक प्रेसर दिएकै छ 11.132 बार, त्यो भनेको इन्टु 10 को पावर 5 भनेको न्युटन पर मिटर स्क्वायर भयो। त्यसलाई नि अब फेरि के गर्नु पर्यो, इन टर्म्स अफ ओइलको हेडमा र इन टर्म्स अफ वाटरको हेडमा हामी कन्भर्ट गर्छौँ, डिभाइड बाई 9810 र डिभाइड बाई 0.78 इन्टु 9810 के भयो, यो सबै ओइलको टर्ममा र वाटरको हेडको टर्ममा गयो। अब त्यसपछि एब्सोल्युट प्रेसर भनेको एटमोस्फेरिक प्रेसर प्लस गेज प्रेसर हामीलाई जुन थाहा छँदैछ, यसरी हामीले के गर्न सक्छौँ, हरेक टर्मको एब्सोल्युट प्रेसर, एटमोस्फेरिक प्रेसर, इन टर्म्स अफ हेड सबै निकाल्न सकियो। र अन्तिममा छ नेट फोर्स एक्सपिरियन्स बाई द बेस अफ द ट्याङ्क। यो बेस अफ द ट्याङ्कमा कति हुन्छ फोर्स निकाल भनेको छ। क्वेसनले सिधै क्रस सेक्सनल एरिया चाहिँ 600 मिलिमिटर स्क्वायर छ भनेर दिएकै छ होइन, क्वेसनले दिएकै छ। द्याट मिन्स प्रेसर इन्टु क्रस सेक्सनल एरिया गर्यो भने हाम्रो के हुन्छ, इन टर्म्स अफ हाम्रो फोर्समा गइहाल्यो है। यसले मिलिमिटर स्क्वायर दिएको छ, मिलिमिटर स्क्वायरलाई इन्टु अझै यसलाई हामीले के गर्नु पर्यो, मिटर स्क्वायरमा लिएर गएको इन्टु 10 को पावर -6 गरेर है। यसरी हामीले यस्तो खालको क्वेसनहरू ल अगाडि बढौँ है। यो गर्न सकिन्छ, अब सबैले गर्न सकिन्छ। सो आजको लागि एउटा सानो टपिक थ्योरिटिकल पोर्सन चाहिँ हामी हेर्छौँ, द्याट इज प्रेसर मेजरमेन्ट है। अब यहाँसम्ममा कन्फ्युजन छैन होला तपाईँलाई है, गर्न सक्नुहुन्छ। यदि कन्फ्युजन भयो भने मलाई सोध्नु होला है। सो
अब नेक्स्ट टपिक छ प्रेसर मेजरमेन्ट। प्रेसर त नाप्नु पर्यो हैन। प्रेसर मेजरमेन्ट टेक्निक के को रिफरेन्समा नापिन्छ भन्ने कुरा हामीले अगाडि पढ्यौँ। त्योभन्दा अगाडि प्रेसर भने के हो, प्रेसर कसरी निकाल्ने, हाइड्रोस्ट्याटिक ल, पास्कल्स ल भन्ने हामीले पढ्यौँ है। अब त्यही कुरा प्रेसर नाप्नु पर्यो। अब हामीले विभिन्न डिभाइसेसहरूमा भने कसरी नाप्ने भन्ने कुरा हामी हेर्छौँ। सो द प्रेसर अफ फ्लुइड मे बी मेजर बाई फलोइङ डिभाइसेस है। यसलाई प्रेसर मेजरमेन्ट डिभाइस भनेर पढ्न पनि सक्यो। अब प्रेसर नाप्नको लागि चाहिँ हामी के गर्छौँ भन्दाखेरि जेनरली म्यानोमिटरहरू युज गरिरहेका हुन्छौँ अथवा मेकानिकल गजेसहरू युज गर्छौँ है। सो पहिलो छ म्यानोमिटर। हामी यो अबको नेक्स्ट स्लाइड्सहरूमा नेक्स्ट टपिकमा पढ्ने हो। म्यानोमिटरको डिफ्रेन्ट टाइप्स अफ म्यानोमिटर र ती डिफ्रेन्ट म्यानोमिटरले कसरी प्रेसर मेजरमेन्ट गर्छ तिनीहरू पढ्छौँ र तिनीहरूको न्युमेरिकल एक्जाम्पलहरू हामी हेर्छौँ है। So manometers are defined as the devices used for measuring the pressure at a point in a fluid by balancing the column of fluid by the same or another column of liquid है। सो के रहेछ भन्दाखेरि म्यानोमिटर भनेको त्यस्ता डिभाइसहरू हुन् जसले चाहिँ के गर्छ, प्रेसर मेजरमेन्ट गर्छ। के को रेस्पेक्टमा भन्दाखेरि कुनै एउटा फ्लुइड लिन्छ, कुनै एउटा लिक्विड लिन्छ र त्यो लिक्विड चाहिँ कि त त्यो हामीले जे मेजरमेन्ट गर्दैछौँ त्यही लिक्विड हुन पनि सक्छ अथवा कुनै अर्को एउटा डिफ्रेन्ट लिक्विड लिन्छौँ र ती डिफ्रेन्ट लिक्विडहरूको चाहिँ हाइटको चाहिँ ब्यालेन्स गरेर हेडको रेस्पेक्टमा हामीले के गरिरहेका हुन्छौँ, प्रेसरको मेजरमेन्ट गरिरहेका हुन्छौँ है। सो अहिले एक्जाम्पलहरू हेरौँला। सो दिज आर, अब यो म्यानोमिटर पनि डिफ्रेन्ट टाइप्सका हुन्छन्, डिफ्रेन्ट टाइप्सहरू र क्लासिफाई। एउटा हुन्छ सिम्पल म्यानोमिटर, एउटा सिम्पल ट्युब लियो र त्यो ट्युबमा चाहिँ हामीले हाइट हेऱ्यौँ भने त्यो सिम्पल म्यानोमिटर भयो। अर्को पाइजोमिटर होला, सिमिलर युट्युब म्यानोमिटर भन्ने हुन्छ, सिङ्गल कलम म्यानोमिटर अथवा डिफ्रेन्सियल म्यानोमिटर भनेर डिफ्रेन्ट टाइप्सका म्यानोमिटरहरू हुन्छन् है। एउटा भयो म्यानोमिटर। अर्को छ मेकानिकल गजेस। यो भनेको मेकानिकल कुराहरू भयो, मेकानिकल डिभाइसेसहरू युज गरेर हामीले प्रेसर मेजरमेन्ट गर्यो भने त्यो भनेको मेकानिकल गजेस भनेर भन्छौँ। सो दिज आर द डिभाइसेस इन विच द प्रेसर इज मेजर्ड बाई ब्यालेन्सिङ द फ्लुइड कलम बाई स्प्रिङ, इलास्टिक इलिमेन्ट अर डेड वेट हैन। एउटा इलास्टिक इलिमेन्टले अथवा डेड वेटले त्यसमा ब्यालेन्स गरेर लिक्विडको कोलमलाई राइज हुने अथवा फल हुने लिक्विडको कोलमलाई ब्यालेन्स गरेर हामीले नाप्यौँ भने त्यसलाई हामी मेकानिकल गजेसहरू भन्छौँ है। सो generally these gauges are used for measuring high pressure and where high precision is not required. हाई प्रेसर छ र हाई प्रेसर मेजर गर्नु पर्यो र प्रिसिजन पनि धेरै चाहिँदैन भने त्यस्तो केसमा हामी मेकानिकल गजहरू युज गर्न सकिन्छ हैन। सो मेकानिकल गजको टाइप्सहरू बोर्डन ट्युब प्रेसर गज, डायफ्राम प्रेसर गज, बिलो प्रेसर गज एन्ड डेड वेट प्रेसर गज भनेर हामी डिफ्रेन्ट टाइपका मेकानिकल गजेसहरू युज गरेर प्रेसर मेजर गर्न चाहिँ सकिन्छ। अब यिनीहरूको डिटेलमा हेरौँ है। पहिलो छ पाइजो, सबैभन्दा सिम्पल है। अब हामीले यो मेजरमेन्टको चाहिँ पछि ल्याबमा पनि गर्नुपर्ने हुन्छ। हामीसँग ल्याबमा छन् विभिन्न डिभाइसेसहरू र तिनीहरूको चाहिँ प्रेसर मेजरमेन्ट गर्ने, तिनीहरूको ल्याबमा कसरी काम गर्छ भन्ने कुराहरू हामी हेर्छौँ है पछि फिजिकल्ली प्रेजेन्ट भएको बेलामा। सो पहिलो छ पाइजोमिटर, सबैभन्दा सिम्पल टाइप अफ डिभाइस प्रेसर मेजरिङ डिभाइस भनेको के हुन्छ, पाइजोमिटर हुन्छ है। एउटा फिगरमा पनि हेर्न सक्नुहुन्छ। यसो हेरौँ। So a piezometer tube is the simplest form of manometer used for measuring moderate pressure. Piezometer भनेको एकदमै सिम्पल खालको चाहिँ डिभाइस हो। एउटा ट्युबै हो, एउटा के भन्छ यस्तो कन्टेनर छ यो हैन, तपाईले फिगरमा हेर्नु होला। सो एउटा कन्टेनर छ, त्यो कन्टेनरमा चाहिँ हामीले कुन चाहिँ पोइन्टको प्रेसर नाप्ने हो त्यसमा चाहिँ किसिमको ट्युब फिट गर्न सक्छौँ हैन। हामीलाई के थाहा छ, यो लिक्विडले त के गर्छ, आफ्नो लाइन त मेजर गर्छ एउटा सेम प्रेसरमा, यसले के गर्छ आफ्नो चाहिँ लाइन अफ साइट अथवा चाहिँ त्यो हाइट त मेन्टेन गर्छ भनेपछि यो हाइट कति रेज भएको छ त्यसको रेस्पेक्टमा हामीले के गर्न सक्छौँ, इन टर्म्स अफ हाइट यसको प्रेसर कति छ भनेर हामीले रिप्रेजेन्ट गर्न सकिन्छ, जुन भर्खर हामीले हेड भनेर पढिहाल्यौँ है। सो यस्तो खालको डिभाइसलाई हामी के भन्छौँ, पाइजोमिटर भन्छौँ है। सो यो हेरौँ, सिम्पलेस्ट फर्म अफ म्यानोमिटर युज फर मेजरिङ मोडरेट प्रेसर भयो। सो इट कन्सिस्ट अफ लङ ट्युब इन विच द लिक्विड क्यान फ्रिली राइज विदाउट ओभरफ्लोइङ। यसले के गर्छ, एउटा ट्युब हुन्छ यसमा है, र यो ट्युबमा के हुन्छ, यो लिक्विड चाहिँ फ्रिली राइज एन्ड फल हुनसक्छ। अब जस्तै यसमा हामी लिक्विड यति भरेका छौँ भने यसले यतिसम्मको हाइट दियो, यो लिक्विड हामीले घटायौँ भने यो हाइट घट्दै तल जाला, लिक्विड बढायो भने यो हाइट बढ्दै जाला भनेपछि त्यो हाइट जति छ त्यो हाइटको रेस्पेक्टमा गर्छौँ प्रेसरलाई रिप्रेजेन्ट गर्न सकिन्छ। सो द हाइट अफ द लिक्विड इन द ट्युब विल गिभ द प्रेसर हेड, र यही हाइट जति छ त्यो हाइटले चाहिँ के गर्छ, प्रेसर हेड दिन्छ है। र त्यो पी बाई प्रेसर हेड भनेको पी बाई गामा अथवा पी बाई रोजी हैन। सो त्यो रिड्युस क्यापिलरी इरर, द ट्युब इरर सुड बी लेस, ट्युब डायमिटर है, ट्युब डायमिटर
ट्युब डायमिटर सुड बी एटलिस्ट 12 mm। अब हामीले के गर्छौँ भन्दा अगाडिको क्लासमा त क्यापिल्यारिटी पढिहाल्यौँ के हुँदो रहेछ एकदम स्मल डायमिटर भन्दा त्यसमा क्यापिलरी इफेक्ट पनि देखिन्छ त्यसैले त्यो क्यापिलरी इफेक्ट नदेखियोस् भनेर है कम्तीमा पनि यसको चाहिँ के हुन्छ 12 मिलिमिटर भन्दा सानो डायमिटरको ट्युब चाहिँ हामी राख्दैनौँ है 12 मिटर भन्दा धेरै र जेनरली प्रिफर चाहिँ 25 मिलिमिटरको चाहिँ ट्युब राखेर हामी पाइजोमिटरको रूपमा त्यसलाई युज गर्न सकिन्छ र यस्तो खालको डिभाइसलाई हामी के भन्छौँ पाइजोमिटर भन्छौँ एकदमै सिम्पल है यो भनेको सबभन्दा सिम्पल टाइप अफ म्यानोमिटर भनेको पाइजोमिटर हो अब हामीले जेनरली देखिरहेको अथवा युज गरिराख्ने डिभाइस चाहिँ हुन्छ म्यानोमिटर है म्यानोमिटरमा पनि युट्युब म्यानोमिटर भनेर यस्तो किसिमको प्रेसर मेजरिङ डिभाइस हामीले युज गरिरहेका हुन्छौँ र यसलाई भन्छौँ हामी युट्युब म्यानोमिटर यु सेपको छ त्यसैले युट्युब म्यानोमिटर है वाइओयु युट्युब चाहिँ होइन फेरि भिडियो हेर्ने सो हामीले अर्को युज गर्ने डिभाइस भनेको युट्युब म्यानोमिटर हुन्छ अब यो कसरी काम गर्छ यसले कसरी हामीले ल्याबमा काम गर्छौँ यसको थ्योरिटिकल यसको डेरिभेसन के छ भन्ने कुराहरू हामी हेर्छौँ अब सो युट्युब म्यानोमिटर कन्सिस्ट अफ ग्लास ट्युब बेन्ट इन यु सेप होइन त्यसैले युट्युब भयो एउटा ग्लास ट्युब हुन्छ जुन चाहिँ के हुन्छ यु सेपमा यसले बेन्ट भएको हुन्छ है सो वान इन्ड अफ विच इज कनेक्टेड टु अ पोइन्ट एट विच प्रेसर इज टु बी मेजर र यो युट्युबलाई चाहिँ एउटा के गरिन्छ एउटा जहाँ प्रेसर नाप्नु छ त्यो प्रेसर नाप्ने ठाउँमा चाहिँ लगेर कनेक्ट गरिन्छ जस्तै एउटा यो हाम्रो पाइप हो भनौँ न घरमाको अथवा खानेपानीको पाइप हो सपोजिसन यो खानेपानीको पाइप छ भने यो खानेपानीको पाइपमा चाहिँ कति प्रेसरमा चाहिँ पानी फ्लो भइरहेको छ भनेर नाप्नु पर्यो भने हामी त्यस्तो बखतमा यस्तो युट्युब म्यानोमिटरहरू युज गर्न सक्छौँ है जहाँको प्रेसरमा नाप्ने हो त्यो ठाउँमा लगेर यो युट्युबलाई लगेर हामी के गर्छौँ जोइन गरिरहेका हुन्छौँ कनेक्ट गरिरहेका हुन्छौँ सो टु मेजर एट द पोइन्ट एट विच प्रेसर इज टु बी मेजर र हाम्रो केसमा यो ए भन्ने पोइन्टको प्रेसर मेजर गर्नु छ भने हामीले यसरी त्यो युट्युब म्यानोमिटरलाई लगेर त्यो ठाउँमा कनेक्ट गर्छौँ एन्ड अदर इन रिमेन ओपन टु दि एटमोस्फियर एज सोन इन फिगर र के हुन्छ एउटा चाहिँ जहाँको प्रेसर नाप्ने हो त्यसमा लगेर कनेक्ट गरिन्छ भने अर्को चाहिँ हाम्रो के हुन्छ एटमोस्फेरिक प्रेसरमा फ्री इन्डमा बसिरहेको हुन्छ र के गरिन्छ यो बिचमा यो कालो एउटा हाइलाइट गरिरहेको छ जस्तो देखिन्छ भने यो एउटा लिक्विड हो यो सेम लिक्विड पनि हुनसक्छ जुन यो हाम्रो यो डिभाइसमा जे फ्लो हुन्छ त्यही लिक्विड राख्न पनि सकिन्छ होइन भने त्यो अर्को कुनै एउटा लिक्विड राख्न पनि सकिन्छ जेनरली चाहिँ हामीले के गर्छौँ मर्क्युरी युज गरिरहेको हुन्छौँ यस्तो केसमा है सो हाउ टु मेजर प्रेसर एट पोइन्ट ए त्यसो भने यसरी प्रेसर मेजर गर्छ भन्ने त थाहा भयो भने अब प्रेसर चाहिँ कसरी मेजर गर्छ त केले देखाउँछ त प्रेसर त्यो हामीले क्यालकुलेट गर्नु पर्यो है र यसमा के प्रिन्सिपल युज हुन्छ मैले अघि पनि भनेको थिएँ अघिको जुन कन्क्लुजनमा देखाएको थिएँ यसमा युज हुने प्रिन्सिपल भनेको एनी 2 पोइन्ट एट द सेम इलिभेसन इन अ कन्टिन्युअस मिडियम फर एनी स्ट्याटिक फ्लुइड विल बी एट सेम प्रेसर द्याट मिन्स यो जुन एक्स भन्ने एउटा सेक्सनमा यसमा चाहिँ यसले के गरिरहेको छ भन्दाखेरि यो त सेम लिक्विड हो मानौँ यो कालो भनेको मर्क्युरी हो भने यो एक्स भन्ने ठाउँमा के हुन्छ यसमा सबै प्रेसर चाहिँ इक्वल हुन्छ होइन यो प्रिन्सिपल चाहिँ हामी के गर्छौँ युज गर्छौँ है एउटा यो सेम लिक्विड हो सेम लिक्विड छ भने सेम लेभलमा प्रेसर चाहिँ सेम हुन्छ प्रेसर एट यो पोइन्ट यसलाई लेफ्ट लिम्बमा र प्रेसर एट राइट लिम्बमा ठ्याक्कै एट दि पोजिसन एक्स चाहिँ सेम लिक्विड छ त्यसैले इक्वल हुन्छ है यो प्रिन्सिपल युज गरेर हामी के गर्छौँ युट्युब म्यानोमिटरको हामीले प्रेसर मेजर कसरी गर्छ भनेर निकाल्छौँ है त सो यो फिगरमा हेर्न सकिन्छ हामीले प्रेसर निकाल्नु छ ए भन्ने पोइन्टको है यो प्रेसरलाई के को टर्ममा निकाल्छ भन्दाखेरि इन टर्म्स अफ प्रेसर हेड त्यो एचको टर्ममा हामी निकालिरहेका हुन्छौँ है म्यानोमिटरहरू युज गर्यो भने इन टर्म्स अफ एचको टर्ममा सो यो प्रेसर यो लिक्विड चाहिँ ए भन्ने पोइन्टमा एच भन्ने प्रेसरमा फ्लो भइरहेको छ त्यो सपोज गर्छौँ त्यसो भने यसको चाहिँ हाइट 1 यो लेफ्ट लिम्बको हाइट h1 छ राइट लिम्बको हाइट h2 छ र एक्स भन्ने एउटा ड्याटम लेभल छ भनेपछि यसको रेस्पेक्टमा अब हामी के गर्छौँ प्रेसर मेजरमेन्ट गर्छौँ हेरौँ है त कसरी गरिदिँदो रहेछ सो लेट ए बी द पोइन्ट एट विच प्रेसर इज टु बी मेजर एक्स भनेको ड्याटम हो त्यो एउटा लिक्विडले बनाउने यो हाम्रो चाहिँ जुन मेजर गर्ने लिक्विड छ त्यसले बनाउने ड्याटम भनेको एक्स छ भनेर मान्छौँ है सो लेट h1 यतापट्टिको h1 इज द हाइट अफ लाइट लिक्विड इन द लेफ्ट लिम्ब h1 भनेको जुन यो ए भन्नेमा फ्लो हुन्छ त्यो लिक्विडको हाइट भयो है हाइट अफ लिक्विड जसको लाइट लिक्विड यसको चाहिँ डेन्सिटी थोरै छ होइन सो सिमिलरली एबोभ ड्याटम लाइन यो ड्याटम लाइन भन्दा माथि छ यो भनेको h1 भयो अर्को भयो h2 इक्वल्स टु हाइट अफ हेभी लिक्विड इन दि राइट लिम्ब एबोभ दि ड्याटम लाइन
र S2 भनेको चाहिँ यो डाटम लाइनभन्दा माथि रहेको हेभी लिक्विडको हाइट छ है। र H इक्वल्स टु प्रेसर इन पाइप, र हामीले निकाल्न पर्ने प्रेसर चाहिँ H छ इन टर्म्स अफ हेड अफ वाटर, इन टर्म्स अफ हेड अफ द्याट लिक्विड भन्न पनि सक्यो होइन। सो S1 इक्वल्स टु स्पेसिफिक ग्राभिटी अफ लाइट लिक्विड। S1 भनेको यतापट्टिको यो जुन यतापट्टिको यो लिममा छ, यो यतापट्टिको लेफ्ट लिममा रहेको त्यो लिक्विडको चाहिँ स्पेसिफिक ग्राभिटी S1 छ, र S2 भनेको यो जुन राइट लिममा रहेको यो हेभियर लिक्विडको स्पेसिफिक ग्राभिटी छ भनेर हामी कन्सिडर गऱ्यौँ सुरुमा है त। सो अब के हुन्छ, द प्रेसर इन द लेफ्ट लिम एन्ड राइट लिम एबोभ द डाटम लाइन XX आर इक्वल। ठ्याक्क यो XX भन्ने लाइनमाको ठ्याक्क माथिल्लो लिममा चाहिँ के हुन्छ, प्रेसर इक्वल हुन्छ, जुन हामीले यही प्रिन्सिपल युज गर्छौँ भनिहाल्यौँ है। इज द प्रेसर एट 2 पोइन्ट एट द सेम लिक्विड इन कन्टिन्युअस होमोजिनियस लिक्विड आर इक्वल होइन। यो हामीले थाहा पाउनु पऱ्यो किन XX मा इक्वल छ भन्ने कुरा हामीलाई थाहा भइसक्यो। सो अब के गर्छौँ, प्रेसर हेड एबोभ XX इन द लेफ्ट लिम। XX भन्दा माथि प्रेसर हेड कति छ त्यो हामीले निकाल्छौँ। सो XX भन्दा माथि भएको प्रेसर हेड भनेको एउटा यो लिक्विडको हेड हो अथवा चाहिँ यो लिक्विडको प्रेसर हो फ्लो भइरहेको, अर्को भनेको प्रेसर ड्यू टु H1 होइन। सो PA PN को प्रेसर हेड A प्लस त्यो नि भयो S1 गामा W इन्टु H1 भनेको स्पेसिफिक ग्राभिटी इन्टु रो इन्टु डेन्सिटी इन्टु हाइट रो जिया चाहिँ गरेको यो भनेको है। सो XX भन्दा माथि लेफ्ट लिममा रहेको प्रेसर के हुँदो रहेछ, PA प्लस रो जिएच गर्यो है। यसले टर्ममा जे सुके भन्नुहोस्, S1 गामा भनेको यो सिम्पल रूपमा रो जिएच हो होइन। अब अर्को भयो प्रेसर हेड एबोभ XX इन द राइट लिम। लेफ्ट लिममा प्रेसर प्लस H1 ले आउने प्रेसर भयो, प्रेसर हेड A प्लस H1 ले आउने प्रेसर भयो भने राइट लिममा एबोभ XX के छ, प्रेसर ड्यू टु यो लिक्विड हो होइन। यो भनेको सिम्पल रो जिएच हो है, S2 गामा W इन्टु S2 भयो। सो इक्वेटिङ दिस टु प्रेसर के हुन्छ, यतापट्टिको X र X मा त यो ठ्याक्क यहाँ लाग्ने प्रेसर र यहाँ लाग्ने प्रेसर त सेम छ भनियो। सो हामीले के गर्न सक्यो, यो दुईटा प्रेसरलाई इक्वेट गर्न सकियो है। सो इक्वेटिङ दिस टु प्रेसर वी गेट PA प्लस S1 गामा W H1 इक्वल्स टु S2 गामा W S2। द्याट मिन्स अब PA बाई गामा W भनेको त के भयो, इन टर्म्स अफ गामा W भनेको वाटरको चाहिँ स्पेसिफिक वेट भयो। सो यो भनेको इन टर्म्स अफ हाइट अफ वाटरको टर्ममा आयो होइन। यो भनेको H भयो, PA बाई गामा W भनेको H भयो। सो H प्लस S1 H1 इक्वल्स टु S2 S2। त्यसैले के गर्न सक्यो, हामीले यसरी H भनेको हामीलाई रिक्वायर्ड भनेको रिक्वायर्ड प्रेसर निकाल्नु छ H को टर्ममा भने, सो H इक्वल्स टु S2 S2 माइनस S1 H1। यसरी हामीले के गर्न सक्यो, प्रेसर फ्लोइङ एट पोइन्ट A चाहिँ निकाल्न सकिन्छ है। सिम्पल हामीले यो प्रिन्सिपल युज गरेर यो भयो पोजिटिभ प्रेसरको लागि होइन। यो त पोजिटिभ केसमा छ, यही कुरा चाहिँ नेगेटिभ प्रेसर पनि हुनसक्छ होइन। यो त पोजिटिभ केसमा भने, सो नेगेटिभ प्रेसरमा पनि त्यसरी नै हामी के गर्न सक्छौँ, निकाल्न सक्छौँ है। सिम्पल त्यही नै प्रिन्सिपल, भर्खर जुन प्रिन्सिपल युज गऱ्यौँ त्यही नै प्रिन्सिपल युज गरेर निकाल्न सकिन्छ। नेगेटिभ प्रेसर छ भने यो के हुन्छ, यो त घटेर तल छ, यतातिर तान्छ होइन। हाम्रो यो हेभियर लिक्विड के भयो, भित्रतिर आउन खोज्यो नेगेटिभ भ्याक्युम प्रेसर अथवा सक्सन प्रेसर भन्ने छ, यसले के गर्छ, सक्सन गर्न खोज्छ भित्रतिर होइन। सो यसले के गर्यो, यसले एउटा बााउन्ड्री त बनायो एक्स एक्समा होइन। सो यसमा रहेको प्रेसर 0 छ, यसमा रहेको प्रेसर सर्टेन छ भनेपछि यसको रेस्पेक्टमा पनि जुन हामीले भर्खरै जे प्रिन्सिपल युज गऱ्यौँ त्यसरी नै हामीले यसलाई डिराइभ गरेर के गर्न सकिन्छ, प्रेसर फ्लोइङ एट पोइन्ट A निकाल्न सकिन्छ, बोथ इन केस अफ पोजिटिभ प्रेसर एन्ड इन केस अफ नेगेटिभ प्रेसर। सो पोजिटिभ प्रेसर H इक्वल्स टु S2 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 H2 माइनस S1 H1 रोको टर्ममा अथवा गामाको टर्ममा पनि लान सकिहाल्यो होइन। सिमिलरली नेगेटिभ प्रेसरको केसमा H इक्वल्स टु माइनस H1 H1 प्लस S2 S2 यसरी हामीले डिराइभ गर्न सकिन्छ। र यसरी हामीले के गर्न सकिन्छ, प्रेसर एट द्याट पोइन्ट निकाल्न सकिन्छ युजिङ न्यानोमिटर है। यो कुरा चाहिँ हामीले याद गर्नु पर्यो। सो यही प्रिन्सिपल युज गरेर अब के गर्छ, न्युमेरिकल्सहरू एक्जाममा क्वेसनहरू सोधिरहेको हुन्छ, यसरी डिफ्रेन्ट क्वेसन्सहरू बनाएर जति पनि घुमाउन सकिन्छ है। आजलाई टाइम सक्यो, नेक्स्ट क्लास पनि छ होला, त्यसैले आजलाई म यसमा इन गर्छु एउटा न्युमेरिकलको क्वेसन देखाएर। यो चाहिँ सल्भ गर्नु होला है तपाईँले। सो हेर्नु त क्वेसन, न्यानोमिटर युज टु मेजर द प्रेसर अफ ओइल अफ स्पेसिफिक ग्राभिटी 0.85 फ्लोइङ इन अ पाइपलाइन। अनि एउटा यो म्यानोमिटर युज 0.85 स्पेसिफिक ग्राभिटी भएको
हामीले के गर्छौँ ओइलको चाहिँ प्रेसर कति छ त्यो पाइपलाइनमा निकाल्नको लागि म्यानोमिटर युज गर्यौँ सो इट्स लेफ्ट इन्ड इज कनेक्टेड टु द पाइप एन्ड राइट लिम्ब इज ओपन टु एटमोस्फियर भर्खर हामीले पढेको जस्तै सो द सेन्टर अफ लाइन अफ द पाइप इज 100 मिलिमिटर बिलो द लेभल अफ मर्क्युरी भनेपछि त्यो पाइपको त्यो जुन अर्को जस्तो सर्कल थियो त्यो सर्कलको पाइपको सेन्टर छ जहाँ चाहिँ हामीले प्रेसर नाप्नु छ बिलो द लेभल अफ मर्क्युरी भनेपछि यतापट्टिको हायर लिक्विडको हेभी लिक्विडको लेभलभन्दा 100 मिटर तल छ अरे होइन सो इन द राइट लिम्ब होइन राइट लिम्बबाट चाहिँ 100 मिटर तल छ अरे सो इफ द डिफरेन्स अफ मर्क्युरी लेभल इन द टु लिम्ब इज 160 भनेपछि के भयो माथिको दुईवटा लिम्बको चाहिँ डिफरेन्स माथिबाट र यतापट्टिको जुन एक्सएक्स भन्ने लेभलसम्मको डिस्टेन्स छ अथवा चाहिँ डिफरेन्स छ त्यो रहेछ 160 मिलिमिटर त्यसो भने डिटरमाइन द एब्सोल्युट प्रेसर अन द वेल इन द पाइप त्यसो भने हाम्रो त्यो वेलको एब्सोल्युट प्रेसर कति छ निकाल भनेर क्वेसनले सोध्यो है ल यो क्वेसन चाहिँ तपाईँहरूले सल्भ गर्नु होला आजको लागि तपाईँहरूको टाइम लगभग सकिएको भएर आज मैले यतिमै इन्ड गरेँ